200 को टिकट काट्नु पर्दो रहेछ र मैले 200 टिकट लिइसकेको छु र धुनमा सम्पूर्ण राधाहरूलाई नचाउने खालको कार्यहरू पनि कृष्णको जीवनमा यो राधाहरू यस्तो सुन्दरीहरूको बीचमा बस्ने नटखट गर्ने र प्रेममा पार्ने उसको एउटा फितरत पनि थियो कृष्णको देवहरूको देव बाटिका हो यो भनेको इन्द्रदेव हो 7 देवहरू हुँदो रहेछ यो हिन्दू धर्मले यो बुद्ध नीलकण्ठको स्वरूप राखिएको छ शङ्ख मूल पानी शङ्खको मूल शङ्खबाट पानीहरू यसमा चढाउने काम गरिरहेको छ र यो समुद्र मन्थनबाट अमृत निस्केको थियो त्यति बेला यतातिर दानव पक्षहरू रहेको छ भने यतातिर हेरिराख्नु भएको छ देवताहरू रहेको छ दुईटैको शक्तिबाट समुद्र मन्थन गरेको थियो र सबै औषधिहरू नमस्कार मैले सीजी टेम्पल आइसकेको छु र तपाईँ देखिराख्नु भएको छ मेरो ब्याकग्राउन्डमा सीजी टेम्पलको गेट हो र यस सीजी टेम्पलको बारेमा पनि तपाईहरुलाई म जानकारी गराउने वाला छु खास गरी यो सीजी टेम्पल के हो किन बनाइएको यो इतिहासहरू के रहेको छ खास गरी सीजी टेम्पल सीजी भनेको चौधरी ग्रुप एउटा कम्पनी छ त्यसले बनाएको हो यसको खास विशेषताहरू के रहेको छ यो त्यसको बारेमा अलिकति बुझ्ने कोसिस गर्छौं तपाईले यस्तो राम्रो सिंगारिएको त्यो गेट देखिराख्नु भएको छ तपाईहरुले अनि यहाँ यस्तो झण्डा लागेको अनि ठ्याक्क तपाई यो मन्दिरमा पस्नु अगाडि यहाँ पानीको फोडा पनि छ यो पछि दैविक सनातन धर्म संरक्षण उद्देश्यले गर्नु पर्यो त्यसो भए छैन तपाईसँग ल मित्रहरू यहाँ 200 को टिकट काट्नु पर्दो रहेछ 200 को टिकट काट्नु पर्दो रहेछ र मैले 200 टिकट लिइसकेको छु र यो प्रवेशद्वार हो सीजी टेम्पलमा पश्चिम बितेको यस्तो बीचमा अच्छा 200 को ल 200 निकै राम्रो सजाइएको छ अनि ठ्याक्क यहाँ प्रवेश निषेध भनिएको छ तर तपाईहरु म देखाइरहेछु यहाँ अर्जुन रथ रहेको छ अर्जुनले महाभारतमा युद्ध गर्दाखेरि यस्तै रथमा सवार भएर युद्ध गर्नु भएको थियो यो महाभारतको सबभन्दा पहिला यो अर्जुनको रथबाट यो अर्जुनको रथ हो अर्जुनले 4वटा घोडामा सवार भएर श्री कृष्णले सारथीको रूपमा अर्जुनलाई सारथी अर्जुनको सारथी भनेको रथ चलाउने त्यो चाहिँ कृष्ण रहेको थियो र यो एउटा द्वारिकाको एउटा झलक दिन्छ खास गरी यस मन्दिरको के रहेको छ यस्तो छ माथि झण्डा नेपालको झण्डा को लगाइएको छ त्यसैगरी यस्तो मन्दिरको बीचमा यो स्तम्भहरू राखिएको छ निकै नै मेन्टेन गरेर बनाइएको यो चौर छ रहेको छ चौरमा जान मनाही छ लेखेको छ डु नट इन्टर द ग्राउन्ड किनभने यसलाई सजाइराखेको छ यो लुक्सको लागि होला म यतातिर मन्दिर मुख्य मन्दिर यता रहेको छ भने हामी यतातिर लाग्यौं र यहाँ कृष्णको लीला दर्शाइएको छ मैले देखाइरहेको छु कृष्णको लीला भागवत गीताका सार पनि लेखिएको छ द भागवत गीता समरी पनि चाहिँ यहाँको कृष्णको जन्मदेखि लिएर कंसको अन्तसम्मको कथाहरू यहाँ झल्काइएको देख्छौँ हामी अब यहाँ देखिराख्नु भएको छ तपाईले जब कृष्णको जन्म भयो तत्पश्चात यहाँ सुदामाले कृष्णलाई अब यो टोकरीमा बोकेर जब जेलमा थियो यसलाई कैद गरेको थियो कंसले आफ्नो बहिनी र ज्वाइँलाई त्यति बेला यसले त्यो कैदबाट कृष्णलाई बचाउनको निमित्त आफ्नो यो समुद्र तर्दै समुद्र जस्तो पनि छ यहाँ सम्पूर्ण कथा तपाईँ यहाँबाट थाहा पाउनुहुन्छ त्यसपछि यो काला नागलाई कृष्णले आफ्नो बसमा गरेको अवस्था रहेको छ यो नागको पनि आफ्नै कथा छ तपाईहरु देख्नु भएको होला त्यसपछि कृष्णले यहाँ राग गरिरहेको छ खास गरेर राधाको बीचमा कृष्ण एउटा नटखटको एउटा कन्हैया रहेकोले राधाहरूलाई सताउने अनि एउटा प्रेमको प्रतीक रहेकोले आफ्नो सम्मोहनमा पार्ने खास गरी बाँसुरीको धुनमा सम्पूर्ण राधाहरूलाई नचाउने खालको कार्यहरू पनि कृष्णको जीवनमा हामीले बुझेकै छौं
र यही छ खास गरेर धेरै अन्वयहरू कृष्णको हुनुको कारणहरू पनि यही रहेको छ। खासमा यो राधाहरू यस्तो सुन्दरीहरूको बिचमा बस्ने, नटखट गर्ने र तिनीहरूलाई आफ्नो प्रेममा पार्ने उसको एउटा फितरत पनि थियो कृष्णको। र त्यसपछि यदि हुँदा यहाँ आफ्नो मामा कंसलाई जुन सत्य जुन अधर्मी थियो कंस त्यसलाई वध गरेको अवस्था रहेको छ। यो सम्पूर्ण यसरी दर्शाइएको छ यहाँ बाहिर भने। फेरि हामी अगाडि बढ्छौँ। यो बिचमा सिजी टेम्पलको बिचमा यहाँ एउटा बुद्धको मन्दिर पनि राखिएको छ। बुद्धको एउटा तस्बिर पनि राखिएको, स्ट्याचु राखिएको छ। बुद्ध शरणम गच्छामि ओ माने पेमे। अब खासमा मेन्टेन गरिएको छ पूर्ण रूपमा एउटा गार्डन एउटा को रूपमा यस क्षेत्रलाई राम्रो लगानीमा। टिकटको दर पनि अलि महँगै लाग्यो मलाई। 200 रुपियाँ टिकट लिँदो रहेछ यहाँ आउँदाखेरि। र यसरी यो बिचमा टेम्पल छ र चारैतिर यस्तो पानीले भरिभराउ टेम्पलको यस्तो यताबाट एन्ट्री लाइट आइरहेछ, उताबाट म खिचेर तपाईँहरूले देखाउँछु। र यसमा पानीको फोहराहरू पनि अहिले चलाइरहेको छैन, कुन बेला चलाउँछ अलिकति हामी त टिकट हराइसक्यो। वेद वाटिका भनेर हो, यो वेद वाटिका हो। यो देवहरूको देव वाटिका हो। यो भनेको इन्द्रदेव हो। 7 देवहरू हुँदो रहेछ हिन्दू धर्मले। यो इन्द्रदेव तपाईँ देखिराख्नु भएको छ। त्यसै गरी यो अग्निदेव, सोमदेव, यस्तो गार्डनहरू मजाले सजाइएको छ, सफा छ, सुन्दर पनि छ। अनि वरुण देव। यसै गरी हाम्रो जुन देवहरू छन् 4वटा देवहरू, यो 4वटै देवहरूलाई यसरी राखिएको छ। यहाँ आएर कसो छ भने आफ्नो बालबालिकालाई यहाँसम्म यो भ्रमण गराउनुहुन्छ भने हामीले किताबमा पढ्नुपर्ने कुराहरू थुप्रो यहाँबाट सिक्न सक्छौँ, सिकाउन सक्छौँ। खजा गरेको छ। यहाँ डाइनोसरको स्ट्याचु राखिएको छ र चप्पल बाहिर बनेको छ। यहाँ बुद्ध, हिन्दू धर्म र बुद्ध धर्मको यसरी यहाँ माथि चढ्न मनाही छ भनिएको छ। यो बुद्ध धर्मको बुद्ध धर्मावलम्बीहरूको लागि हो यो। अनि बुद्धको धुन पनि यहाँ बजिरहेको छ। अगाडि मैले सुनेको थिएँ त्यहाँ हिन्दूहरूको जो मन्त्र चलिरहेको थियो भने यता बुद्धको धुन बजिरहेको तपाईँले सुनिराख्नु भएको छ। यो शम्भुको बुद्धको गुम्बा जस्तो बनाएको छ। रक्त चन्दन, यो रक्त चन्दन तपाईँहरूले देख्नु भएको छ भने यहाँ हेरिरहेको छु। रक्त चन्दनको रुख हो यो चाहिँ रक्त चन्दनको रुख हो। यस्तो रहेको हुन्छ रक्त चन्दन यहाँ लगाइएको छ। नयाँ रुखहरूको बारेमा पनि बालबालिकाहरूलाई तपाईँ जानकारी दिन सक्नुहुन्छ। के गर्ने खालको बनाइएको छ। र खास गरेर सेनिटेसनले निकै नै र हाइजिनलाई निकै नै यहाँ जोड दिएको पाइन्छ। यहाँ भनेको कीर्तन भजन हुने कार्यक्रम हुने यस्तो बनाइएको छ। यहाँ आएर कीर्तन भजन हुन्छ दैनिक समय, दैनिक मध्याह्नपछि हुँदो रहेछ कीर्तन भजन। यहाँ आएर यदि तपाईँ सिजी टेम्पल तपाईँहरू अहिलेसम्म यो कीर्तन भजनको लागि यहाँ हुने यस्तो स्टेडियम जस्तो पनि बस्नको निमित्त बनाइएको छ। र माथि फरक फरक किसिमको भाँति किसिमको बेम्बुजहरू यस्तो पातलो हेर्नु त लट्ठीको लागि यस्तो पातलो बेम्बुजहरू पनि लगाएको छ। विभिन्न प्रकारको वनस्पतिहरू पनि छन्। यसबाट चढ्न र घाँसमा टेक्न मनाही छ। घाँसमा टेक्नको लागि मनाही बनेको छ। हिँड्ने बाटो पनि बनाएको छ। यसभित्र पनि यहाँ बुद्ध नीलकण्ठको स्वरूप राखिएको छ यस्तो छ। अनि त्यसपछि यसबाट शङ्खमूल पानी, शङ्खबाट पानीहरू यसमा चढाउने काम गरिरहेको छ। व्यवस्था मिलाइएको हामी देखिरहेको छौँ। त्यो एउटा गेट रहेको छ भने यहाँ यतातिर म देखाउँछु तपाईँहरूलाई। यो बुद्धको स्ट्याचु राखिएको छ। यहाँ पनि बुद्धको मूर्ति राखिएको। घाँसमा टेक्न मनाही छ। यहाँ एकदमै डिसिप्लिन मेन्टेन गरिएको हामी देखिरहेका छौँ। मन्दिरको स्वरूप प्राय एकै प्रकारको छ। राम मन्दिर पनि यता छ। जानकी मन्दिरमा जुन प्रकारको जय श्री राम अनि राम मन्दिर राम लक्ष्मण र सीताको यहाँ स्ट्याचु मूर्ति राखिएको छ तपाईँ देखिराख्नु भएको छ। र यो राम मन्दिर रहेको छ, श्री राम मन्दिर। नेपालमा यो मलाई के लागिरहेको छ, नेपालमा जति मन्दिरहरू छ त्यसको ठिक अपोजिट साइडमा हनुमान
छत्र पनि छ, हनुमान छत्र। जय बजरङ्गबली। र हिन्दू र बौद्ध धर्मको यो त्यो प्रवेशद्वार पस्ने बित्तिकै, प्रवेश गर्ने बित्तिकै हामी सुरुमै भगवान् गणेशको हामी मूर्तिको दर्शन गर्न पाउँछौँ। जय गणेश भव। र सुरुवातले हिन्दू धर्मले सबभन्दा पहिलो पूजा भनेको गणेशलाई हुन्छ, त्यसर्थ सुरुमै गणेशको मूर्ति राखिएको छ। त्यसको दर्शन पश्चात हामी अगाडि बढ्यौँ। अनि तपाईँ देखिरहनु भएको छ मन्दिरको भित्र चाहिँ क्यामेरा लान मनाही छ, तर त्यो छेउहरूको साइडहरूको तपाईँ खिच्न सक्नुहुन्छ। यसमा कलाकृति देखाइएको छ, बढीभन्दा बढी देखिराख्नु भएको छ। यहाँ पुरै मन्दिरको जुन वालहरू छ त्यसमा सम्पूर्णमा धेरै अलि मेहनत गरेर नै बनाइएको हामी छौँ, कलाकारिता हामी देख्न सक्छौँ। र यहाँ तपाईँहरू देखिराख्नु भएको छ यो शेष नागलाई प्रयोग गरेर यहाँ समुद्र मन्थन, एक समुद्र मन्थनको कथा के रहेको छ भने यो कृष्ण लीलाको सम्पूर्ण कथाहरू देखाइएको छ। एकतर्फ देवताहरू रहेको थियो भने अर्कोतर्फ दानवहरूले आफ्नोमा यो सहकारी गरेर समुद्र मन्थन गर्ने निर्णय गरेका रहेका छन्। र बिचमा यो एउटा पर्वत पनि थियो र यो समुद्र मन्थनबाट अमृत निस्केको थियो त्यति बेला। यतातिर दानव पक्षहरू रहेको छ भने यतातिर हेरिराख्नु भएको छ देवताहरू रहेको छ। दुईटैको शक्तिबाट समुद्र मन्थन गरेको थियो र समुद्र मन्थन गरिसकेपछि त्यसपछि अमृत निस्केको थियो र त्यो अमृत देवताहरूलाई बाँडिएको थियो भने यहाँ राक्षसहरूलाई त्यसबाट छल गरेर भगवान् विष्णुले खास गरेर यहाँ देवताहरूलाई, किनभने यो राक्षसहरूलाई अमर गरिदिएको भए अलि हाम्रो संसारमा त्यो सुख शान्ति र समृद्धि रहन्थेन। त्यसैले खास गरेर देवता गणहरूलाई यो अमृत बाँडिएको थियो, त्यो चाहिँ उल्लेख रहेको छ गीतामा। र तैपनि त्यो राक्षसहरू पनि मा पनि एकदमै चतुर राहु र केतु भन्ने एउटा राक्षस रहेको थियो। उसले रूप परिवर्तन गरेर यो अमृत खाइसकेको थियो। त्यति बेला उसलाई सरबाट अलग पनि गरेको थियो। मैले यसमा के पाएँ भने खासमा निकै नै ब्युटिफुल प्लेस रहेको छ। कृष्ण, बुद्ध लगायत अरू देवी देवताहरू, महादेव, शिवको सम्पूर्ण देवताहरूको यहाँ स्थापना गरेको छ। र सम्पूर्ण देवी देवताहरूलाई स्थापना गरेको अवस्था त रहेको छ। र यो एउटा कृष्णको बढी यहाँ कथाहरू दर्शाएको देखेँ मैले। त्यो रहेको छ। यदि कृष्ण लीला तपाईँ देख्नु भएको छैन भने यहाँ आएर तपाईँ कृष्ण सम्बन्धी धेरै जानकारीहरू लिन सक्नुहुन्छ है। त्यति हो। तपाईँहरू अहिलेसम्म इसिजी टेम्पलमा आउनु भएको छ भने आउनुहोला अवश्य नै। कस्तो लाग्यो तपाईँहरूलाई यो सिजी टेम्पल अवश्य नै कमेन्ट गर्नुहोला, प्रतिक्रिया आफ्नो दिनुहोला। धन्यवाद। स्ट्याचुहरू राखिएको, सम्पूर्ण भित्ताभरि नै स्ट्याचुहरू राखिएको छ र प्रत्येक स्ट्याचुहरूले के सन्देशहरू दिइरहेको। यहाँ सुन्दर महिलाहरू तस्बिर, यस्तो यहाँ पुरुषहरूले पहिलाको प्राचीन संस्कृतिहरू अलिकति झल्काइएको छ।